मैले गुगलमा पनि रिभ्यू हेरेको होइन, गुगलमा रिभ्यू हेर्दा पनि जम्मा एउटा रिभ्यू छ त्यही मान्छेको, जुन मान्छेले चाहिँ त्यहाँ फोटो हालेछ र फोटो पनि एउटै मान्छेले हालेछ। सो स्टे ट्युन्ड गाइस। Hey guys, welcome back to the channel. आज 27th of October, आजको दिन चाहिँ मेरो डे अफ होइन। अब आज चाहिँ मैले एउटा ठाउँमा जाने प्लान गरिरहेको छु होइन। त्यो ठाउँ चाहिँ मलाई जस सम्भव कसैले सजेस्ट गरेको हो होइन, र त्यो ठाउँ एउटा लाइक हिडन स्पट जस्तो छ अरे। र त्यो ठाउँमा धेरैजना गएको पनि छैन, धेरैजनालाई थाहा पनि छैन भन्ने सुनेको थिएँ होइन। सो अराउन्ड मेनली पर्दो रहेछ त्यो ठाउँ, गर्लससम्म जान्छु साइकलमा होइन। त्यो साइकलमा गएर साइकललाई त्यहाँ राखेर म त्यहाँदेखि वक गर्दै जान्छु होइन। सो द्याट अर्को ठाउँमा साइकलमा पनि जानु मिल्छ, बट आई वान्ट टु वक होइन, बिकज धेरै भयो वकिङहरू भइरहेको छैन। हेलमेट बोक्ने सब चाहिँ भन्छु। सो गाइज, अहिले चाहिँ म अब गर्लसतिर जाँदै होइन, म काम गर्ने क्याफेमा होइन, क्याफेतिर जाँदै यो साइकललाई चाहिँ त्यहीँ राख्दिनँ क्याफेमा, त्यो त्यहाँदेखि चाहिँ हिँड्दै जानु पर्ला भन्ने सोचिरहेको छु। म साइकलमा जानु मिल्छ बट लाइक साइक्लिङ धेरै भयो, अब एकचोटि आज चाहिँ त्यो ठाउँसम्म चाहिँ हिँड्दै जानु पऱ्यो। अनि अर्को कुरा, त्यो ठाउँमा साइकल राख्नलाई सेफ पार्किङ छ भन्ने पनि थाहा छैन, छ कि छैन भन्ने। त्यस भन्दा राम्रो चाहिँ बरु आनन्द जाऊ, साइकल सपमा राख, त्यसपछि त्यहाँदेखि वक गर्दै जाने। अस्ति नै एकजना कमेन्ट आएको थियो कि फुटपाथमा किन चलाएको भनेर होइन, बट गाइज यो साइन छ नि राइट साइड भएको देखियो नि, यो साइन भएको ठाउँमा चाहिँ बाइक चलाउन पनि पाइन्छ। लाइक दिस, यो साइन भएको ठाउँ छ नि, यसमा चाहिँ बाइक पनि छ, बाइसाइकल पनि चलाउन पाइन्छ होइन, बट स्पिड अलि कन्ट्रोल हुनुपर्छ। अब त्यस्तो साइकल रोडमै चला जस्तो स्पिड चलाउन पाइँदैन, बट या चलाउन चाहिँ पाइन्छ। सो गाइज, यो चाहिँ मेनली बिच आयो। चाहिँ म अब जहिले पनि हुन्छ नि काम गर्ने बेलामा चाहिँ, अब कुनै कुनै बेला होइन, अब कामको बेलामा चाहिँ बिहानतिर टाइम हुन्छ क्या अलि, अब कुनै बेला छिटो आइन्छ होइन, कुनै बेला अब बिहान बिहान निद्रा छिटो खुल्छ त्यो छिटो आउँछ है। सो दिस इज हाउ इट लुक्स होइन। अब आज चाहिँ अलिक कमै मान्छे छ होला यहाँ, किनकि विकडे भयो होइन, र विकेन्डमा त ओ माई गॉड पार्टी जस्तो हुन्छ यिनीहरूको लागि। र ऊ त्यो एरियामा होइन, त्यहाँनिर चाहिँ जस्तो अघि त्यहाँ भलिबल खेलिरहेको छ नि होइन, त्यस्तै गरेर त्यहाँनिर यहाँ चाहिँ कहिले कहिले कुनै कुनै बेलामा चाहिँ समरमा होइन ठुलो भलिबल कम्पिटिसनहरू हुन्छ क्या होइन। त्यो चाहिँ त्यो भलिबल कम्पिटिसन हेर्न पनि लास्टै भिड हुन्छ यहाँ, लाइक पुरै पुरै बिचभरि नै भलिबल कम्पिटिसनले नै भरिरहेको हुन्छ। ए गर्लस पनि आइपुग्यो अब। गुड मर्निङ, हाउ आर यु? भर्खरै क्याफेमा गएको थिएँ होइन, अब बाइक छोडिदिएँ त्यहाँ, अब मेरो म्यानेजर लिएर जानेर मेरो बाइकमा राइडिङ गर्नको लागि होइन, र पिक्स अप समथिङ टु इट होइन, आफ्नोलाई आफै बनाइहालेँ। सो अब चाहिँ मैले म्याप हेर्दैछु, अहिलेसम्म त्यो बाटोमा हिँडेको छु तर मलाई खासै थाहा छैन। सो हामी चाहिँ यहाँ मेनली आउँदाखेरि होइन, कि त बसबाट आउँदा पनि हुन्छ सिटीबाट होइन, बसबाट आएन भने चाहिँ फेरिदेखि आउनुपर्छ होइन। सो त्यो मेनली फेरि त्यहाँ होइन, अनि त्यहाँ मेनली ऊ भनेदेखि फेरि आउँदैछ होइन, अब मैले जुम गरेर देखाउन मिल्दैन बिकज गोप्रोमा आई डोन्ट नो जुम गर्न मिल्छ मिल्दैन, बट त्यहाँ अराउन्ड देयर होइन, त्यहाँतिर चाहिँ फेरि आउँदैछ यहाँदेखि। अनि म चाहिँ फेरि नचढेको लास्टै धेरै टाइम भइसक्यो होइन, लाइक अलमोस्ट अ इयरै भइसक्यो, किनकि म नर्दन बिचदेखि उता कतै जानु पऱ्यो भने चाहिँ म बसबाट जान्छु, सो विङ्गियरदेखि चाहिँ उता, त्यही भएर म गएको छैन। बट एउटा फेरि चाहिँ रिटायर पनि भइसक्यो भन्ने सुनेको थिएँ, नयाँ फेरि आएछ होला सायद त्यसपछि, त्यही भएर जाने। बट वेदर इज रियली नाइस होइन, यदि बिचमा जानु छ भने बिहानदेखि केही पनि खाएको छैन होइन, सो जायस जस्ट सेट हियर टु इट दिस होइन, त्यसपछि यदि खाएपछि चाहिँ फेरि वक स्टार्ट गर्नु पर्ला। हेर्ने लायक ठाउँ छ, हामी यहाँ हुन्छ नि, अब काम गर्दा गर्दा आज फिल भयो कि, काम गर्दा गर्दा यति बिजी भयो जस्तो लाग्यो कि, अब
आफ्नै नजिक नजिक भएको राम्रो ठाउँहरूमा पनि हैन जान फुर्सद छैन. वाच आउट पेंगुइन अबाउट. पेंगुइनै देख्न भए त भइहाल्थ्यो नि हैन. वकिङ इन सच अ प्लेस हैन, लाइक अब लेफ्ट साइड फर्किँदाखेरि यस्तो भ्यू प्लस हरेक स्टेपसँगै लाइक त्यो पानीको हुन्छ नि वेभको साउन्ड हैन, त्योभन्दा बढी राम्रो वकहरू के चाहियो. लक्की टाइम भन्छ त होइन 11:11 मलाई त लक्की नै लागिरहेको छ. राम्रो भ्यू हेर्न पाइरहेको छु, लाइक ब्लग पनि गरिरहेको छु, बाहिर निस्कि पनि राखेको छु, ठिक हो, इट्स गुड. यो हो नि त घर फुल होइन इन्ट्रान्समा हामीले ट्याक्क सबै हाँदीभित्र जाउँ. यो हो नि त लाइफ यार. तर हुन्छ नि यो लाइफ यस्तै लाइफ त गर्न छ भने चाहिँ जिउन छ भने चाहिँ त्यही अनुसारको अब मेहनत पनि गर्नुपर्छ. फेरि सबै कुरा लाइक हुन्छ नि प्याडल लिएर हिँड्नुपर्छ नि त. अब सिट म्यान, यो ठाउँ यो घरहरू होइन मलाई एकदम राम्रो लाग्यो, लाइक अमेजिङ. यो सोच आफ्नो घर ट्याक्क बाहिर उठ, बाहिर उठेपछि सर्ट ओसियन भ्यू होइन, ट्याक्क यो भ्यू निस्किँदा बित्तिकै प्लस अगाडि यस्तो राम्रो गार्डन जस्तो. यो ठाउँ चाहिँ रक फिसिङको लागि होइन, रक फिसिङको लागि रहेछ. सिट यार, यहाँ त स्विमिङ पुल पनि रहेछ त. बट अफकोर्स फिसिङ गर्दाखेरि चाहिँ लाइफ ज्याकेट कम्पलसरी, बिकज खस्यो भने त खस्यो खस्यो नि होइन. सो भर्खर चाहिँ म फेयरलाइट बिच रिजर्भमा पुगेँ होइन. यो चाहिँ फेयरलाइटको बिच हो होइन, मेन्ली भन्दा अलमोस्ट 1.5 किलोमिटर होला सायद यो होइन, माथिपट्टि कालोमा. सो यहाँ छ यो चाहिँ फेयरलाइट बिच. राम्रो छ, सानो छ बिच, तर लाइक हुन्छ नि लोकल रेसिडेन्टहरूको लागि चाहिँ एकदम राम्रो. राम्रै भयो आफ्नो कन्भिनियन्टको लागि साइकल लिएर आएन होइन, बिकज भर्खर बल्ल देखेकै हो नो साइकल. बिच सँगसँगै हल्का हल्का यो बुस जस्तो पनि छ होइन. अब मलाई चाहिँ थाहा छ हाम्रो नेपालको एउटा कुरा डिफ्रेन्ट लाग्यो यहाँभन्दा होइन, धेरै कुरा डिफ्रेन्ट छ तर एउटा स्पेसिफिक कुरा होइन जसको बारेमा कुरा गर्नु मन लाग्यो होइन. अब हाम्रो नेपालमा हुन्छ नि कि त अर्ली मर्निङ एक्सर्साइज कि त साँझ एक्सर्साइज होइन, कुरा त्यही छ क्या हाम्रो. बट यहाँ हेऱ्यो भने मर्निङ, आफ्टरनुन, नाइट, इभिनिङ होइन, त मतलबै छैन मान्छेहरूलाई एक्सर्साइज गर्न. आफ्नो बडीले जति बेला चाह्यो जबसँग जति बेला फुर्सद छ होइन त्यो बेला गर्दा हुन्छ. इट डजन्ट म्याटर कि बिहान कि त साँझ नै गर्नुपर्छ. लाइक आई सेड, कुनै पनि बेला एक्सर्साइज, वक, रनिङ गर्नको लागि एक्ज्याक्ट टाइम हुँदैन. दिउँसोको 11:30 भइसक्यो, मान्छे स्टिल एक्सर्साइज गरिरहेको छ. सो यो मेन्टालिटी दिमागदेखि हटाउनु पऱ्यो हामीले पनि होइन सबैले. सो हामी चाहिँ म चाहिँ सानो हुँदाखेरि होइन, अब हामी चाहिँ अब क्रिकेट खेल्थ्यौँ क्या. अब हाम्रो एउटा ग्राउन्ड थियो होइन, जङ्गलभित्र थियो एउटा ग्राउन्ड. एउटा ग्राउन्ड चाहिँ एउटा सरकारी स्कुल थियो, त्यहाँको ग्राउन्ड थियो होइन. अब हामी चाहिँ के गर्थ्यौँ भने चाहिँ अब उता ग्राउन्डमा जान अप्ठ्यारो हुने होइन, अब हामीसँग त्यस्तो धेरै इक्विपमेन्टहरू पनि थिएन होइन, त्यसले गर्दाखेरि चाहिँ अब हामी त्यहीं घरतिर खेल्थ्यौँ क्या. इमेजिन गाइज, हाम्रो ग्राउन्ड यो भयो होइन, यो अनि हाम्रो ग्राउन्डको साइडमा यत्रो ठुलो समुद्र या कुनै पनि लाइक रिभर सिभर वाटर रिसोर्स भएको भए कतिवटा बल हराउँथ्यो होला. हामी यति बल हराउँथ्यो होइन, यति बल हराउँथ्यो. अब घरतिर खेल्दाखेरि त अब आन्टीहरूको घर घरमा जान्थ्यो, अब आन्टी सरी सरी होइन भन्दै माग्नु पर्थ्यो. यो जुन ठाउँ छ होइन, यसलाई भन्छ मेन्ली सिनिक वक. अफकोर्स सिनिक त भइहाल्छ नि. यहाँ चाहिँ के हुन्छ भने चाहिँ चाहे ठाउँ राम्रो होस् नहोस् होइन, लाइक चाहे राम्रो ठाउँ होस् नहोस्, जब ओसियन या वाटर रिसोर्सेस साइडमा हुन्छ ठाउँ अटोमेटिकल्ली राम्रो देखिन्छ. सो हामी जहाँ अहिले यहाँ छौँ होइन, स्पिड ब्रिज 6.4 किलोमिटर्स. सिडनीको वान अफ द मोस्ट एक्साइटिङ वक होइन हरूमा गनिने एउटा वक छ जुन छ मेन्ली टु स्पिड ब्रिज होइन. सो यो चाहिँ आई थिङ्क स्पिड ब्रिज अराउन्ड बन्डाईतिर पर्छ होला, आइएम नट स्योर होइन. सो जस्ट मेरो स्पेकुलेसन. सो यही बाटो हुँदै हुँदै होइन हामी चाहिँ स्पिड ब्रिजसम्म पुग्नुपर्छ होइन. सो यदि स्पिड ब्रिज जानु छ भने इट्स अन दिस साइड होइन यो बाटो, तर हामी यता जाने हो.
अनि म जाने जुन ठाउँ छ होइन त्यो चाहिँ यो साइडमा छ, इट्स डिफ्रेन्ट ठाउँ। मैले गुगलमा पनि रिभ्यू हेरेको होइन, गुगलमा रिभ्यू हेर्दा पनि जम्मा एउटा रिभ्यू छ त्यही मान्छेको, जुन मान्छेले चाहिँ त्यहाँ फोटो हालेछ र फोटो पनि एउटै मान्छेले हालेछ। सो त्यही भएर मैले भनेको यो चाहिँ एउटा हिडन प्लेस हो होइन। सबभन्दा ठुलो मिस्टेक आज पानी नै ल्याउन बिर्सेँ। सो मेरो बोतल चाहिँ क्याफेमै थियो होइन, म चाहिँ क्याफे पसेर बोतलमा चिसो पानी भरेर लिएर आउँछु भनेको थिएँ, बट पानी नै ल्याउन बिर्सेँ। अब डिहाइड्रेट भइसक्यो बडी हल्का होइन, अब बडीले वाटर डिमान्ड गरिसक्यो। आई विस कि त्यो ठाउँमा कतै कम्तीमा पिउने पानी चाहिँ भेटियोस्। सो दिस इज द एन्ट्री होइन, लाइक लेट्स गो इनसाइड। सो नो डग्स, सायद यहाँ एनिमलहरू छ होला तर नो डग्स भने होइन। यहाँ हिँड्दाखेरि एकदम त्यो हुन्छ नि, हामी अब मेरो घर बुटोल हो नि त होइन, सो गुवाकोटको ट्रेकिङहरू यताउता हिँड्ने जस्तो फिलिङ आइरहेको छ होइन। सो अब त्यही हिसाबले अब हल्का मान्छेहरू पनि एक दुईजना मान्छेहरू, तीन चारजना मान्छेहरू पास भइरहेछ होइन। सो इट मिन्स मान्छेहरू गएर फर्किरहेछ र म यो टाइममा गइरहेछु। आई थिङ्क आई चुज टु कम इन रङ टाइम होइन, किनकि खास म बिहान आउनुपर्ने हो। यो हो नि त भ्यू, आई डोन्ट नो गाइज होइन क्यामेराले कसरी क्याप्चर गरिरहेछ, बट लुक्स अमेजिङ। ऊ त्यहाँ हो त्यो म्यानली होइन त्यो एरिया, र योबाट यता भएपछि सिटी आउँछ होइन। अनि लुक एट द्याट, जस्तै एउटा कमजोरी कि जुम गर्न मिल्दैन गोप्रोमा होइन, क्याप्चर गर्दा गर्दा, बट आँखा जतासम्म गयो उतासम्म लाइक समुद्रै समुद्र। म चाहिँ जान खोजेको ठाउँ चाहिँ ऊ त्यो हो, त्यो होइन, म त्यहाँसम्म कसरी जाने त्यो चाहिँ फिगर आउट गर्नुपर्ने छ। अब भर्खर यहाँदेखि पुरा तल झर्दा त रमाइलो भइरहेको छ होइन, अहिले माथि चढ्ने बेलामा हालत खराब हुन्छ। अहिले अघिसम्म हरियाली देखिरहेको थियो यार, अहिले हेर्दा त उजडा उजडा चमन जस्तो देखिन लाग्यो त। आई मिन ठाउँ त राम्रो छ तर सायद यहाँ बुस फायर भयो कि के भयो होला सायद होइन। अब जुन ठाउँ जान निस्केको होइन, त्यो ठाउँ जाने बाटो यो हो कि होइन मलाई थाहा छैन होइन, बट इस्तो आई थिङ्क माथिबाट जे देखिरहेको थिएँ मैले अघि जुन त्यहाँ भ्यूमा थिएँ नि होइन, त्यहाँदेखि जे देखिरहेको थिएँ आई थिङ्क यही नै बाटो हो जस्तो लाग्यो। सो लेट्स गो लेट्स सी होइन, यही बाटो हो कि होइन, बट रहेछ भने ठिक छ होइन भने फेरि ब्याक गएर फेरि निस्किनुपर्छ। सो मैले चाहिँ हालचालको लागि आफ्नो गोप्रोलाई चेस्ट माउन्टमा लगाइदिएछु होइन, सो द्याट यु गाइज क्यान गेट द फुल भ्यू। म हल्का गाह्रो भइरहेको छ होइन, यो जुत्ताले गर्दा लास्टै स्लिपरी भइरहेछ क्या, त्यही भएर आरामले जानुपर्ने। सो दिस इज द फर्स्ट हट होइन, अब यो चाहिँ पहिलो हट भयो। आई मिन या दिस इज द फर्स्ट हट, यु क्यान सी लक्ड होइन। अब यो चाहिँ यहाँको मान्छेहरूको लागि नयाँ नौलो हुन्छ होइन यस्तो हटहरू, बट हुन्छ नि हामी जस्तो नेपालमा बसिराखेकोलाई चाहिँ यो चाहिँ जस्ट नर्मल हटै हो होइन, हाम्रो गाउँघरमा हुन्छ नि त यस्तो। सो या लुक एट दिस, म चाहिँ अहिले जुन मेरो चेस्ट माउन्ट छ त्यहीँदेखि नै देखाइरहेको छु होइन, बिकज अब हातमा ह्यान्डल गऱ्यो भने मलाई कति हेर्छ हो, मलाई त हेरिसक्यो होइन सबैले धेरै नै। सो आई वान्ट यु गाइस टु लुक दिस भ्यू होइन, यो भ्यू हेरोस् भन्ने चाहिँ मेरो मन हो कि। सो जस्ट वाच वाट आई एम वाचिङ होइन, मैले जे देखिरहेको छु तिमीहरूले पनि त्यही नै देख्ने हो होइन। सो या दिस यो भएर यहाँ चाहिँ छवटा हट छ क्या सायद होइन अलटुगेदर। सो या छवटा जहाँसम्म मलाई थाहा छ छवटा हट छ यहाँ होइन। सो यो चाहिँ सेकेन्डवाला हो त्यही हो। सो म माथि जान्छु अब, सो यो चाहिँ
सेकंड वाला हट। सो यो चाहिँ माथि जाने भ्यालीको साइड होइन, यो चाहिँ सेकेन्ड हट भयो। यो चाहिँ सिडनी नेसनल पार्कको पार्ट हो यो होइन। अब शिट क्या ठुलो जनावर यार, डन्ट नो इफ यु गाइस छ होइन हट। हो मेरो त सातो उड्यो भने, अरू हट्सहरू वहाँ जङ्गलको बिचमा छ होइन, लाइक यु क्यान सी होइन। ओ वहाँ माथि एउटा हट छ होइन, अब त्यो पुरै हटसम्म त म जान सक्दैन, छवटै ठाउँसम्म होइन। सो या अनि यु सी दोज, त्यो अरू हट्सहरू हो त्यहाँ होइन, सो हामी त्यहाँ जानेवाला छौँ अब होइन। र यो चाहिँ अर्को हट हो, यो अल रेप्टाइल्स आर प्रोटेक्टेड होइन। अब यो क्रिएटरहरू सित लेखेको छ, यहाँ चाहिँ एकदम ध्यान दिनुपर्छ यार। चाहिँ मैले अघि दुई तिनवटा ठुलो ठुलो जनावरहरू भेटाइसकेँ, सो या निड टु बी भेरी केयरफुल होइन। म चाहिँ जानेवाला थिएँ क्या माथिसम्मै माथिसम्मै होइन, बट त्यो जुन एउटा यत्रो ठुलो साला के हो त देख्दा छिप्कली जस्तो थियो होइन। अब त्यहाँ त्यसलाई देखेर अगाडि जानै डर लाग्यो, तल झर्दा त रमाइलो भइरहेछ त भइरहेछ, तर माथि कसरी जाने भनेर। सो या अब माथि जाने बेला आयो, अब टर्न हावा टाइट भइरहेछ, मेरो थ्रोट सुकिसक्यो गाइज होइन। आई डोन्ट वान्ट टक टु मच, उहाँको मोइस्चर पनि जान्छ। सो म चाहिँ माथि पानी सानी खाएर पार्कमा छ भन्ने सुनेको थिएँ, सो त्यसपछि आई विल रेकर्ड। फाइनली गाइज पानी, द्याट्स अल फर टुडे गाइज होइन। अब मेरो अनफर्चुनेटली मेरो जुन गोप्रो छ यसको ब्याट्री पनि भइयो होइन, सो आई क्यान नट क्याप्चर मोर, कहाँदेखि थाहा भएन, बट इट स्टार्टेड टु रिकर्ड नाउ होइन। अब मैले एकचोटि ट्राई मात्र गरेको, सो थ्याङ्क्स फर वाचिङ माई ब्लग टिल हियर होइन, यहाँसम्म हेरिदिएको भए थ्याङ्क यू भेरी मच, थ्याङ्क्स अलाउट। च्यानललाई लाइक गरौँ, सब्सक्राइब गरौँ होइन। म अब नयाँ नयाँ कन्टेन्टहरू लिएर आउन खोजिरहेको छु, सो आइ एम ट्राइङ होइन टु गो आउटसाइड एन्ड ट्राई टु ब्लग एज मच एज पोसिबल होइन। सो गाइज थ्याङ्क्स फर वाचिङ द ब्लग अप टु हियर, इफ यु हेभन्ट लाइक सब्सक्राइब द च्यानल प्लिज लाइक द भिडियो, सब्सक्राइब द च्यानल, सेयर विथ यर फ्रेन्ड्स होइन, सो द्याट वी क्यान ग्रो टुगेदर। थ्याङ्क यू सो मच गाइज, सी यु अन माई नेक्स्ट ब्लग।